हेलो एन्ड नमस्ते एभ्रिवान। यो भिडियोमा म हजुरहरूलाई भुरिलोमा कोर्स कसरी क्रिएट गर्ने भनेर सिकाउँछु। त्यसको लागि सुरुमा भुरिलोमा लगइन गर्नुपर्छ। लगइन सक्सेसफुल भयो। लगइन सक्सेसफुल भएपछि पेजको टप राइटमा आफ्नो प्रोफाइल आइकन देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेपछि टिच भन्ने अप्सन देख्न सक्नुहुन्छ। टिचमा क्लिक गरेपछि कोर्स क्रिएट गर्ने पेजमा ल्यान्ड गर्नुहुन्छ, अथवा होम पेजको बटम नेभिगेसनमा बिकम इन्स्ट्रक्टरमा क्लिक गरी गेट स्टार्टेड बटनमा क्लिक गरेर पनि कोर्स क्रिएट गर्ने पेजमा ल्यान्ड गर्न सक्नुहुन्छ। त्यहाँ भएको क्रिएट न्यू कोर्स बटनमा क्लिक गर्ने अनि एउटा सानो फर्म खुल्छ। त्यहाँ आफ्नो कोर्सको टाइटल र क्याटेगोरी सेलेक्ट गरेर सबमिट बटन क्लिक गरेपछि हजुरहरू आफ्नो कोर्सको डिटेल्स पेजमा रिडाइरेक्ट हुनुहुन्छ। हजुरहरूले यहाँ भएको सबै रिक्वायर्ड फिल्डहरू फिलअप गर्नुपर्छ। थम्बनेललाई ड्र्याग एन्ड ड्रप गरेर वा ब्राउज गरेर पनि अपलोड गर्न सक्नुहुन्छ। थम्बनेल पिक्चर अपलोड भइसकेको छ। त्यसपछि कोर्स टाइटल, कोर्स लेभल, क्याटेगोरी, सब क्याटेगोरी, कोर्स ल्याङ्ग्वेज, हु क्यान एक्सेस दिस कोर्स, जसमा हजुरहरूले कोर्स दुई तरिकाले क्रिएट गर्न सक्नुहुन्छ, एनीवान ओर ओन्ली माई टिम मेम्बर। तर अहिले यो भिडियो पब्लिक कोर्स क्रिएट गर्ने बारेमा भएको हुनाले हजुरहरूले एनीवान सेलेक्ट गर्नुपर्छ। त्यसपछि हजुरहरूले प्राइस सेट गर्नुपर्नेछ। यदि हजुरहरूले 0 सेट गर्नुभयो भने फ्री कोर्स हुनेछ भने कुनै रकम सेट गर्नुभयो भने पेड कोर्स हुनेछ। त्यसपछि कोर्सको डिस्क्रिप्सन दिएर सबमिट बटनमा क्लिक गर्नुपर्छ अनि हजुरहरू लेसन पेजमा रिडाइरेक्ट हुनुहुन्छ। लेसन पेजको टप राइट साइडमा एड न्यू सेक्सन बटन छ, जसमा क्लिक गरेपछि सेक्सन टाइटल दिने बक्स ओपन हुन्छ, जहाँ हजुरहरूले आफ्नो कोर्सको सेक्सन टाइटल दिएर सबमिट गर्नुपर्छ र त्यसपछि हजुरहरूले त्यही सेक्सनभित्र लेसन एड गर्न सक्नुहुन्छ। लेसन एड गर्नको लागि राइट साइडमा एड न्यू लेसनको आइकनमा क्लिक गर्नुपर्छ, जहाँ क्लिक गरेपछि यस्तो बक्स खुल्छ। त्यहाँ ड्र्याग एन्ड ड्रप ओर ब्राउज गरेर भिडियो अपलोड गर्न सकिन्छ। भिडियो सेलेक्ट गरेपछि अपलोड आइकनमा क्लिक गर्ने अनि भिडियो अपलोड हुन्छ। भिडियो अपलोड भयो। अब हजुरहरूले लेसनको नेम, अट्याच फाइलमा गएर भिडियोको फाइल अट्याच, भिडियोको थम्बनेलमा भिडियोको डिफल्ट पिक्चर अलरेडी आएको हुन्छ र हजुरलाई चेन्ज गर्न मन छ भने त्यहाँ भएको इमेजलाई हटाएर ड्र्याग एन्ड ड्रप ओर ब्राउज गरी नयाँ इमेज हाल्न सक्नुहुन्छ। लेसनको डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। यसै गरी हजुरहरूले अरू लेसन भिडियोज पनि एड गर्न सक्नुहुन्छ र भिडियोको अर्डर पनि मिलाउन र डिलिट पनि गर्न सक्नुहुन्छ। कोर्स एनरोल नगरी लेसन भ्यू गर्न दिनको लागि हजुरहरूले प्रिभ्यूलाई चेक गर्न सक्नुहुन्छ। हजुरहरूले कोर्समा असाइनमेन्ट पनि क्रिएट गर्न सक्नुहुन्छ, जसको लागि असाइनमेन्टमा क्लिक गर्नुपर्छ अनि हजुरहरू असाइनमेन्ट पेजमा ल्यान्ड गर्नुहुन्छ। त्यो पेजको टप राइटमा एड न्यू असाइनमेन्ट बटन छ, जहाँ क्लिक गरेपछि हजुरहरूले असाइनमेन्ट डिटेल्स फिलअप गर्नुपर्छ, जस्तै असाइनमेन्ट टाइटल, असाइनमेन्टको डिस्क्रिप्सन,
असाइनमेन्ट सम्बन्धित फाइल अट्याच, डेडलाइन सेट गर्न सक्नुहुन्छ र असाइनमेन्टमा मार्क्स पनि दिन सक्नुहुन्छ, जसको लागि दुईटा अप्सनहरू छन्। 1 मार्क्स जसमा नम्बर मार्किङ हुन्छ, 2 ग्रेडिङ जसमा अल्फाबेटिकल अर्डरमा मार्किङ हुन्छ। मैले चाहिँ मार्क्स सेलेक्ट गरेँ। त्यसपछि सबमिट बटन क्लिक गर्ने अनि असाइनमेन्ट पब्लिस हुन्छ। अब हजुरहरूले आफ्नो कोर्स ड्यासबोर्डमा गएर पब्लिस गर्न सक्नुहुन्छ। यदि हजुरहरूको कोर्स अप्रुभ भइसकेको छैन भने अप्रुभललाई क्यान्सल रिभ्यू बटन क्लिक गरी क्यान्सल पनि गर्न सक्नुहुन्छ। अब हजुरहरूको कोर्स 1-2 दिनभित्रमा अप्रुभ हुनेछ अनि हजुरहरूको कोर्स भुरिलोमा पब्लिस हुनेछ। अब स्टुडेन्टहरूले हजुरको कोर्स एनरोल गरेपछि असाइनमेन्ट सबमिट गर्न सक्नुहुन्छ। असाइनमेन्ट सबमिट गर्नको लागि त्यही कोर्स भिडियोको तल असाइनमेन्ट सेक्सनमा गएपछि त्यहाँ असाइनमेन्ट देख्न सक्नुहुन्छ, जहाँ क्लिक गरेपछि असाइनमेन्टको डिटेल्स पेजमा ल्यान्ड गर्नुहुन्छ र असाइनमेन्ट रिलेटेड फाइल डाउनलोड पनि गर्न सक्नुहुन्छ। अब आफ्नो असाइनमेन्ट सबमिट गर्नको लागि फाइल ड्र्याग एन्ड ड्रप वा ब्राउज गरी सबमिट गर्न सक्नुहुन्छ। स्टुडेन्टहरूले सबमिट गरेको असाइनमेन्ट हेर्नलाई असाइनमेन्ट सेक्सनमा गएर असाइनमेन्ट टाइटल क्लिक गर्नुपर्छ अनि असाइनमेन्टको डिटेल्स पेजमा ल्यान्ड गर्नुहुन्छ, जहाँ असाइनमेन्ट सबमिसनको रेकर्डहरू देख्न सक्नुहुन्छ। स्टुडेन्ट्सहरूको असाइनमेन्ट रिभ्यू गर्नको लागि लेफ्ट साइडमा भएको स्टुडेन्टको नेममा क्लिक गरी सबमिटेड असाइनमेन्ट देख्न सक्नुहुन्छ र असाइनमेन्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ। स्टुडेन्टको असाइनमेन्ट रिभ्यू गर्नको लागि राइट साइडमा रिभ्यू भन्ने बटन छ, जसमा क्लिक गरेर स्टुडेन्टलाई फिडब्याक र मार्किङ पनि दिन सक्नुहुन्छ। धन्यवाद।